साथीहरु सम्पूर्णमा नमस्कार। आज पनि हामी सदा चाहिँ उपस्थित भइसकेका छौं। टीएससी मोडल सेट 25 लिएर चाहिँ हामीले आज क्वेशन पोस्ट गरेका छौं। अग्रिम रूपमा चाहिँ फेसबुक पेजमा चाहिँ करिब 5 बजेको टाइममा चाहिँ हामीले पोस्ट गरेका थियौं। आशा छ यहाँहरुले त्यसलाई चाहिँ हल गर्नु भएको होला भन्ने आशा गरेका छौं। अब ढिलो नगरिकन हामी फिडब्याक सेसनतिर चाहिँ अगाडि बढ्छौं र यदि सल्भ गर्नु भएको छैन भनेपछि हामी सँगै रहेर चाहिँ तपाई यसको आन्सर चाहिँ गर्न सक्नुहुनेछ। ओके, अब सुरु गरौँ होला। दिली सर। हजुर सर नमस्कार। नमस्ते सर, नमस्ते। ओके सर, सुरु गरौँ होला। ल मलाई यसो एकचोटी भिडियो तपाईको त्यो अफ गरिदिनु, मलाई अनि त्यसपछि हेरौँ है। ओके सर, ओके। म भिडियो अन गर्छु अनि बल्ल शेयर गर्ने सर, अनि मात्र देखिन्छ। ल सर शेयर गर्दा हुन्छ। ओके सर, ओके। सबै साथीहरुलाई नमस्ते। कोशिश लोकसेवा अनलाइन क्लासमा सबैलाई स्वागत छ। सबैजनाले सुन्नु भएको छ होला म बोलेको हैन? र आजको फिडब्याक सेसनमा राखिएको क्वेशनहरुको तपाईले पक्कै पनि हल गर्नु भएको छ होला, प्र्याक्टिस गर्नु भएको छ होला हैन? अब एक्जाम पनि दिनु भएको छ होला। अब कति हल गरेको तपाईहरु क्वेशनहरु मिलेको छ त्यसलाई पनि यसो हामी हेरौँ एकचोटी। क्वेशन मेरो हातमा छ। सबैजनासँग क्वेशन छ होला। स्क्रिन शेयर पनि गरिरहेको छ, त्यसलाई हेर्नु होला है। ल ओके। अब क्वेशनतिर जाउँ है। म अब रन्किन सुरु गर्छु। अब क्वेशन नम्बर 1 मा छ, बिहानको तारा, मर्निङ स्टार वा बेलुकाको तारा, इभिनिङ स्टारका उपनामले चिनिने ग्रह कुन हो है? मर्निङ स्टार वा इभिनिङ स्टार को उपनामले चिनिने ग्रह कुन हो भनेको छ। सबैलाई थाहा छ यसको राइट एन्सर चाहिँ शुक्र ग्रह हो हैन? शुक्र ग्रह तपाई चाहिँ इभिनिङ स्टार वा मर्निङ स्टारको नामले चिनिन्छ यसलाई। र तपाईको चाहिँ शुक्र ग्रह भनेको पृथ्वीको जुम्ल्या ग्रह पनि हो, ट्विन प्लानेट अफ अर्थ पनि भन्ने गर्छ यसलाई। र पृथ्वीबाट सबभन्दा नजिकमा पर्ने ग्रह पनि हो है। सूर्यबाट सबभन्दा नजिकमा पर्ने चाहिँ बुध, पृथ्वीबाट सबभन्दा नजिकमा रहेको कुन हो त? शुक्र ग्रह। अर्थात् वर्षभन्दा दिन लामो हुने ग्रह पनि हो यो। वर्षभन्दा दिन लामो हुने ग्रह पनि हो शुक्र ग्रह। र शुक्र ग्रहको के छ त उपग्रह छैन। बुध र शुक्र दुईटा ग्रहको के छ त उपग्रह छैन। अब एउटा प्रश्न के छ भने तपाईले मलाई म्याक्सिमम सोधिरहेको प्रश्न पनि हो। अब यो मर्निङ स्टार है, मर्निङ स्टार भनेर कुन ग्रहलाई भनिन्छ भनेको छ सोध्नु भएको छ धेरैले हैन? मर्निङ स्टार कुन ग्रह हो भन्ने। अब यो मर्निङ स्टार भने पनि इभिनिङ स्टार भने पनि के हो त? शुक्र ग्रह नै हो। तर एकचोटी लोकसेवाको खरिदारको क्वेशनमा के सोधेको छ भने मर्निङ स्टार भन्नाले कुन ग्रहलाई चिनिन्छ भनेको छ। तर अप्सनमा के छ त? शुक्र ग्रह छैन है। त्यतिबेला हामीले चाहिँ के गरेको छ त? बुध ग्रहलाई चाहिँ के मानेको थियो त? यसको राइट एन्सर मानेको थियो। तर यदि तपाईलाई चाहिँ इभिनिङ स्टार कुन हो, मर्निङ स्टार कुन हो भनेर सोध्यो भने अब यदि अप्सनमा शुक्र ग्रह छ भने शुक्र ग्रह नै लाउनु होला है। अब शुक्र ग्रह इभिनिङ स्टार कुन हो, मर्निङ स्टार कुन हो भनेर सोध्यो भने शुक्र ग्रह नै लाउनु। यदि अब शुक्र ग्रह अप्सन नभएको अवस्थामा चाहिँ बुध ग्रह, त्यो कारणले गर्दाखेरि मर्निङ स्टार भने पनि शुक्र नै हो, इभिनिङ स्टार भने शुक्र नै हो। तर एकचोटी चाहिँ अब लोकसेवाले त्यो इक्वेसन राखिदियो, शुक्र अप्सनै दिएन है, त्यसलाई ख्याल गर्नु होला। ल यसको राइट एन्सर के हो त? शुक्र है। शुक्र ग्रह चाहिँ इभिनिङ स्टार वा मर्निङ स्टार भनेर चिन्ने गरिन्छ। बिहानीको तारा, साँझको तारा। अब प्रश्न नम्बर 2 मा छ, सबैभन्दा सानो महासागर कुन हो? एकदम सजिलो क्वेशन छ। महासागर सबभन्दा सानो महासागर कुन हो भनेको छ। हामी सबैलाई थाहा छ प्रशान्त सबभन्दा ठुलो हो। प्रशान्त यो चाहिँ क्षेत्रफलको आधारमा है, प्रशान्त सबभन्दा ठुलो। दोस्रोमा चाहिँ
आन्ध्र महासागर, तेस्रोमा हिन्द महासागर, कुमेरु महासागर, सुमेरु महासागर। क्रमैसँग ठुलोदेखि सानो छ। तर तपाईँ चाहिँ गहिराईको आधारमा ठुलोदेखि सानो कुन हो त? प्रशान्त सबभन्दा गहिरो, दोस्रोमा कुन हो त फेरि? हिन्द, तेस्रोमा चाहिँ आन्ध्र, कुमेरु र सुमेरु। हेर्नुहोस् है, गहिराईको आधारमा चाहिँ के छ त? आन्ध्र अगाडि छ। भनेको यसको कक्षा त 4300 मिटर एभरेज डेप्थ भन्छ, यसको चाहिँ 3900 मिटर एभरेज डेप्थ भन्छ, यसको चाहिँ 3700 मिटर, यसको चाहिँ 2400 मिटर र यसको चाहिँ 1330 मिटर के छ त एभरेज डेप्थ छ। यो ख्याल गर्नु है। यहाँनिर यस्तो हेर्दै आन्ध्र, हिन्द, आन्ध्र यस्तो हिटिङ क्वेसन चाहिँ प्रायः सोधिरहेको छ। विश्वको दोस्रो गहिरो महासागर कुन हो भनेर सोधेको छ। दोस्रो ठुलो चाहिँ आन्ध्र, दोस्रो गहिरो चाहिँ हिन्द। अब यसमा यसको राइट आन्सर के हो त? सुमेरु महासागर के हो त? सबैभन्दा सानो महासागर हो, क्षेत्रफलको आधारमा सबभन्दा सानो है, गहिराईको आधारमा पनि सबभन्दा कम गहिरो कुन हो त? सुमेरु नै हो। अब हेर्नुहोस् है, 3 नम्बर क्वेसनमा छ जोडा मिलाई कोडबाट सही उत्तर छान्नुहोस् भनेको छ है। अब हामीले चाहिँ हेर्नु पर्ने छ जोडा मिलाई कोडबाट चाहिँ राइट एन्सर छान्नु पर्ने छ हामीलाई। अब हामी यसो हेर्छौँ कुन हुन्छ त राइट एन्सर। ओके, एउटा के दिएको छ भन्दाखेरि यहाँ सामुद्रिक कानुन सम्बन्धी महासन्धि भनेको छ, खुल्ला समुद्र सम्बन्धी चाहिँ जेनेभा सन्धि भनेको छ, ग्रिनविचको समयलाई निर्धारण गरी अन्तर्राष्ट्रिय समयको निर्धारण भनेको छ, बढ्दो विश्वव्यापी तापमान वृद्धिबाट प्रभावित पर्वतीय राष्ट्रहरूको काठमाडौँमा अन्तर्राष्ट्रिय सम्मेलन भनेको छ। अब चारवटा कुरा दिएको छ। अब चारवटा कुरा दिएको छ भने सबभन्दा पहिला चाहिँ हामीलाई सबभन्दा सजिलो अर्थात् हामीले थाहा पाएको कुराबाट जानु पर्यो यहाँ सबभन्दा पहिला। अब यसो हेर्दाखेरि चाहिँ मलाई के लाग्छ भने तपाईँलाई चाहिँ यहाँ सबभन्दा थाहा भएको कुरा के हो त भन्दाखेरि, पढिरहेको कुरा के हो त भन्दाखेरि, ग्रिनविचको समयलाई निर्धारण गरी अन्तर्राष्ट्रिय समयको निर्धारण गरिएको कहिले हो त? अर्थात् यो अन्तर्राष्ट्रिय समयको निर्धारण कहिले गरे हो त? 1884 नोभेम्बर 1 मा होइन। 1884 नोभेम्बर 1 मा के हो त? अन्तर्राष्ट्रिय समयको निर्धारण गरे हो। बेलायतको ग्रिनविच हुँदै गएको 0 डिग्री देशान्तर रेखालाई आधार मानेर सन् 1884 नोभेम्बर 1 मा अन्तर्राष्ट्रिय समयको निर्धारण गरे हो, जुन समय नेपालको समयभन्दा के छ त 5 घण्टा 45 मिनट ढिलो छ। अर्थात् नेपालको समय योभन्दा 5 घण्टा 45 मिनट छिटो छ भनेर हामीले पढेका छौँ नि। अब के हो त यसको के त गको चाहिँ के हुने भयो त? फो हुने भयो। अर्थ हेर्नु त, गको फो अर्थात् सीको चाहिँ फो हुने भयो। अब सीको फो भएको के छ त यहाँ? कि त एउटा अप्सन खमा चाहिँ सीमा फो दिएको छ, कि त अप्सन गमा चाहिँ सीमा फो दिएको छ। अब तपाईँ चाहिँ यो ए र बी मध्ये एउटा हुन्छ, अर्थात् सरी बी र सी अर्थात् ख र ग मध्ये एउटा हुन्छ भन्ने कुरो बुझ्नु पर्यो। अब त्यसपछि तपाईँलाई अर्को सजिलो यसमा लाग्न सक्ने कुरा के हो त भन्दाखेरि, अब यो बढ्दो विश्वव्यापी तापमान वृद्धिबाट प्रभावित पर्वतीय राष्ट्रहरूको काठमाडौँमा अन्तर्राष्ट्रिय सम्मेलन हुने छ। यो भने के हो त? इसी मोड थाहा छ नि? इसी मोड भने यो इसी मोडको कार्यालय कहाँ छ? नेपालमा छ। इन्टरनेसनल सेन्टर फर इन्टिग्रेटेड माउन्टेन डेभलपमेन्ट, अन्तर्राष्ट्रिय पर्वतीय विकास केन्द्र भने हामीले पढेका छौँ। 1983 डिसेम्बर 5 मा स्थापना भएको थियो। 8वटा देश सदस्य छन् होइन। अब हेर्नुहोस् त, अब इसी मोडको सम्मेलन पक्कै पनि इसी मोडको सम्मेलन चाहिँ पक्कै पनि पछाडि भएको हुनुपर्छ। भनेपछि यसो के हो त? 2012 अप्रिल 5 र 6 मा चाहिँ काठमाडौँमा भएको थियो यसको सम्मेलन। भनेपछि के हो त? घको चाहिँ के हो त? 3 अर्थात् डी को चाहिँ सी। अब डी को सी कहाँ छ? डी को सी डी को 3 भएको कहाँ छ त भन्दा यो तपाईको चाहिँ डी को 3 कहाँ छ? तपाईँ चाहिँ अप्सन घमा छ है। अप्सन घमा छ डी को 3 है। डी को 3 अप्सन घमा छ। त्यो तपाईँ चाहिँ यो खुल्ला समुद्र महासन्धि भनेको छ जेनेभामा। यो तपाईको चाहिँ बी को 1 र तपाईको चाहिँ अर्को सामुद्रिक कानुन सम्बन्धी महासन्धि चाहिँ 1982 मा भएको थियो। ए को 2। यसको राइट एन्सर के हो त? अप्सन डी। अप्सन डी के हो त्यसको राइट एन्सर? भनेपछि मैले तपाईलाई के गर्नु पर्यो त भन्दाखेरि, तपाईलाई जुन थाहा छ सबभन्दा पहिला त्यसलाई तपाईले हल गर्नु पर्यो। त्यहाँबाट तपाईले थाहा पाउनु पर्यो कुन एन्सर मिल्दैन, कुन अप्सन मिल्दैन भनेको थाहा पाउनु पर्यो। तपाईँ हेर्नु, हामीले सबभन्दा पहिला के हेर्यौँ त? सी को चाहिँ फो हेर्यौँ। सी को फो भएको के छ त? तपाईँ चाहिँ ख ग र घ मा रहेछ सी को फो। अब ए को चाहिँ हुँदै हुँदैन, ए चाहिँ हुँदै हुँदैन। त्यो चाहिँ हामीले चाहिँ डी को चाहिँ 3 भन्यौँ। अब डी को 3 भएको कहाँ छ त? तपाईँ चाहिँ अप्सन घमा मात्रै छ। भनेपछि सिधै हामीले के गर्छौँ त? अप्सन घ यसको राइट एन्सर भनेर थाहा पाउन सक्छ है। यसको अप्सन डी यसको राइट एन्सर।
अब अर्को प्रश्न छ, स्थानीय तहको वर्गीकरणमा अति दुर्गम स्थानीय तह कति कति रहेका छन् भनेको छ हैन त। अब स्थानीय तह भने के हो नेपालमा थाहा छ? गाउँपालिका, नगरपालिका र जिल्ला सभा। नेपालमा के हो त? स्थानीय तह हो। अब गाउँपालिकाको छन् 460 वटा गाउँपालिका छन्, नगरपालिका छन् त 293 वटा नगरपालिका छन्, अर्थात् 753 वटा स्थानीय तह छ नेपालमा, गाउँपालिका नगरपालिका। अब जिल्ला सभा भने के हो त? जिल्ला सभामा चाहिँ के हुन्छ त? सम्बन्धित जिल्लाका चाहिँ गाउँपालिकाका प्रमुख र गाउँपालिका अध्यक्ष उपाध्यक्ष र नगरपालिका मेयर उपमेयर हुन्छन्। यो जिल्ला सभाले के गर्छ त भन्दा जिल्ला समन्वय समितिको निर्वाचन गराउँछ र त्यसपछि जिल्ला सभाले गर्नुपर्ने सबै काम कसले गराउँछ त? जिल्ला समन्वय समितिले गर्छ। बढीमा 9 जना सदस्य हुन्छ। म तपाईँलाई संविधान पढ्नमा पढाइसकेको छु यो कुराहरू है। अब मैले यसमा 293 पनि नझुकिनु होला। नगरपालिकाको संख्या नेपालमा के हो? 293 हो। किनभने नेपालको संविधानमा के लेखिएको छ त? नगरपालिका भन्नाले महानगरपालिका र उपमहानगरपालिका दुवैलाई सम्झिनुपर्छ भनेको छ क्या। त्यसैले तपाईँ चाहिँ 276 वटा नगरपालिका हैन, 11 वटा उपमहानगरपालिका र अर्को के हो तपाईँको चाहिँ 6 वटा महानगरपालिका गरेर सबै के हो त? 293 नगरपालिका। तर तपाईँले कहिलेकाहीँ नेपालमा नगरपालिकाको संख्या कति छ भन्यो, अप्सनमा चाहिँ 276 मात्रै दियो भने त्यसो बेला 276 लाउनुपर्छ। तर तपाईँले नगरपालिकाको संख्या सोध्यो, अप्सनमा 276 पनि 293 पनि दियो भने 293 लगाउनुपर्छ। नगरपालिका भित्र पनि के हो त? नगरपालिका, उपमहानगरपालिका र महानगरपालिका। अस्ति एउटा क्वेसन सोध्यो तपाईँको चाहिँ यो 1 नम्बर प्रश्नमा महिला विकासमा, नेपालमा उपमहानगरपालिका र महानगरपालिका भएका नभएका प्रदेश कतिवटा छन्? अर्थात् उपमहानगरपालिका पनि नभएको र महानगरपालिका पनि नभएको प्रदेश कति छन्? कति कुन प्रदेशमा चाहिँ उपमहानगरपालिका छैन, महानगरपालिका छैन भन्दाखेरि एउटा मात्रै प्रदेशमा, कर्णालीमा छैन हैन। सुदूरपश्चिममा एउटा धनगढी उपमहानगरपालिका छ। 5 नम्बर प्रदेशमा बुटवल छ, नेपालगञ्ज छ हैन, लुम्बिनीमा। 1 नम्बर प्रदेशमा विराटनगर छ महानगरपालिका। 2 मा चाहिँ अब तपाईँको चाहिँ जनकपुर धाम, तलैया, जितपुर, सिमरा छ। 3 नम्बर प्रदेशमा काठमाडौँ, ललितपुरका कुरा छन्, हेटौडा छ। गण्डकीमा तपाईँ चाहिँ पोखरा छ। भनेपछि उपमहानगरपालिका नभएको, महानगरपालिका नभएको कति हो त? एउटा मात्रै प्रदेश, कर्णाली प्रदेशमा छैन। अब क्वेसन के सोध्यो त भन्दाखेरि स्थानीय तहको वर्गीकरणमा अति दुर्गम स्थानीय तह कति रहेका छन् भन्दा तपाईँ 162 वटा नगरपालिका अति दुर्गममा पर्छन् भने 218 वटा गाउँपालिका के पर्छन् त? अति दुर्गम गाउँपालिका पर्छ। अर्थात् अप्सन ए यसको के हो त? राइट एन्सर, अप्सन ए। देख्नुस् अब अर्को क्वेसन छ प्रश्न नम्बर 5 मा, पछिल्लो पटक आरोहणका लागि खुला गरिएको हिमाल कुन हो भनेको छ है। नेपालमा चाहिँ पछिल्लो पटक आरोहणका लागि खुला गरेको हिमाल अब नेपालमा पछिल्लो पटक यसको अलिकति पृष्ठभूमि जान्नु पर्यो। सन् 1949 देखि नेपालमा चाहिँ हिमाल आरोहण खुला गरिएको थियो है। नेपालमा हिमाल आरोहणको सुरुवात कहिलेदेखि भन्दा 1949 देखि खुला गरियो र 1950 मा पहिलो पटक अन्नपूर्ण हिमाल चढियो। अर्थात् नेपालमा हिमाल आरोहणको सुरुवात अन्नपूर्ण हिमालबाट भएको भने तपाईँलाई थाहा छ है। अब नेपालमा पछिल्लो पटक कुन हिमाल खुला गरिएको थियो त? जुगल हिमाल। जुगल हिमाल कुन जिल्लामा पर्छ? सिन्धुपाल्चोक जिल्लामा पर्छ। सिन्धुपाल्चोक जिल्लामा पर्छ र जुगल हिमाललाई चाहिँ हिमाल आरोहणको खुला गरेसँगै नेपालमा अहिले चाहिँ 415 वटा हिमाल के छ त? आरोहणलाई खुला गरिएको छ। योभन्दा पहिला 414 वटा हिमाल थियो भने अब जुगल हिमाललाई पनि आरोहण गर्नको लागि खुला गरेपछि के छ त? 415 वटा। हुन त नेपालमा 1300 भन्दा धेरै हिमाल छन्, तर नेपाल सरकारले आरोहण गर्नको लागि अनुमति दिने हिमाल कति हो त? 415। पछिल्लो पटक खुला गरेको जुगल हिमाल, जसको अर्को नाम के हो त? भैरव टाकुरा हो, जुन चाहिँ काठमाडौँबाट सबभन्दा नजिकमा पर्ने हिमाल पनि के हो त? जुगल हिमाल हो। 1949 देखि नेपालमा हिमाल आरोहण सुरु भएको थियो है। हिमाल आरोहण गर्न पनि के गर्नुपर्छ? नेपाल सरकारको अनुमति लिनुपर्छ, सरकारले ट्याक्स तिर्नुपर्छ, अनि मात्रै चढ्न पाइन्छ है। ओ हिमाल रहेछ चढिदिनु पर्यो भने चढ्न पाइँदैन। ल अर्को नेक्स्ट प्रश्नतिर जाउँ। 6 नम्बरमा है, प्रश्न नम्बर 6 है। तलका कथनहरू अध्ययन गरी तपाईले चाहिँ के भन्छ त? यो सही कथन छान्नुहोस् भने होला हैन। उपयुक्त विकल्प भनेस् के त? अब भित्ते पात्रको प्रचलन ल्याउने रणदीप सिंह हुन् भनेको छ है। नेपालमा चाहिँ भित्ते पात्रको प्रचलन ल्याउने चाहिँ रणदीप सिंह हुन् भनेको छ। रणदीप सिंह तपाईलाई थाहा छ, जङ्गबहादुरका भाइ। उनी चाहिँ 1933 देखि 1942 सम्म नेपालमा शासन गरेका थिए। रणदीप सिंहले भित्ते पात्रको चलन ल्याउने प्लस यिनले चाहिँ अर्को के गरेका थिए त भन्दा तेजारथ अड्डाको स्थापना गरेका थिए
है। यिनकै पालामा दुईवटा महत्त्वपूर्ण पर्व घटेका छन्, 38 सालको पर्व र 42 सालको पर्व है। यिनका आफ्नै भतिज धीर शमशेरका 17 भाइ छोराले यिनको हत्या गरेका थिए 42 सालमा, जसलाई चाहिँ हामी के भन्छौँ त 42 सालको पर्व भन्छौँ। 38 सालको पर्व चाहिँ तपाईँ चाहिँ युवराज त्रैलोक्य र नगेन्द्र विक्रम शाहले चाहिँ यिनको हत्या गर्ने प्रयास गरेका थिए, त्यसलाई हामीले चाहिँ 38 सालको पर्व भन्छौँ है। अब रणदेव सिंहले के गरेका नेपालमा भित्ते पात्रको चलन चलाएका हुन्। अर्को प्रश्न के भनेको छ त, दौडाहा प्रथा सुरु गर्ने वीर शमशेर हुन्। पक्कै नै दौडाहा टोली भनेको चाहिँ के हो त, गाउँ गाउँमा चाहिँ जनतालाई सेवा प्रदान गर्नको लागि चाहिँ सुरु गरेको टोली हो। दौडाहा टोलीको पनि कसले गरेका थियो त, वीर शमशेरले गरेका थिए। यसको दुईटै ठिक है, अप्सन सी यसको के हो त, दुईटै राइट एन्सर हो। अर्को प्रश्न छ है, जोडा मिलाइ कोडबाट सही उत्तर छान्नुहोस् भनेको छ है। जोडा मिलाएर चाहिँ कोडबाट सही उत्तर छान्नुहोस् भनेको छ। एउटा चाहिँ रानी पोखरीको निर्माण थाहा छ नि, रानी पोखरीको निर्माण कसले गरेको थियो? प्रताप मल्लले है, प्रताप मल्ल है। कहिले? विक्रम सम्वत 1727 मा प्रताप मल्लले हैन आफ्नो छोराको मृत्यु भएपछि रानीलाई सान्त्वना दिनको लागि चाहिँ उनले रानी पोखरीको निर्माण गरेका थिए भन्छ हैन। प्रताप मल्ल 15 भाषाका ज्ञाता थिए। यिनी चाहिँ हरिसिद्धिको नाच हेर्दा हेर्दै मर्ने राजा पनि हुन् प्रताप मल्ल। र यिनकै पालादेखि चाहिँ के हो त, यो मल्ल राजाले चाहिँ यो बुढा नीलकण्ठको दर्शन गर्न छोडेका थिए पनि भन्छ। ल हेर्नुस्, अब 1727 मा रानी पोखरीको निर्माण गरेका थिए यिनले, प्रताप मल्लले। एउटा प्रश्न हेर्ने एउटा झुकेर राख्छ नि, एउटा गाई जात्राको चलन कसले चलाएको भन्छ हैन। गाई जात्राको चलन कसले चलाएको त भन्दा जगत प्रकाश मल्ल है, जगत प्रकाश मल्लले चलाएका हुन्। यदि तपाईले चाहिँ अब गाई जात्रा चलन चलाउनमा चाहिँ के छ त, प्रताप मल्लको पनि महत्त्वपूर्ण हात छ। त्यो कारणले गर्दाखेरि यिनले चाहिँ कतै कतै के भन्छ, प्रताप मल्लले गाई जात्रा चलाएको हुन्छ। तर तपाईलाई के छ त, गाई जात्राको चलन कसले चलाएको भनेर सोध्यो, अप्सनमा तपाईले जगत प्रकाश मल्ल छ, प्रताप मल्ल दुईटै छ भने जगत प्रकाश मल्लले सुरुवात गरेको चाहिँ। तर तपाईलाई चाहिँ गाई जात्राको चलन कसले चलाएको भन्यो, गाई जात्रामा चाहिँ प्रताप मल्ल मात्र अप्सन छ भने त्यसलाई प्रताप मल्ल पनि लाउनु पर्छ। यसलाई ख्याल गर्नु है। अब भनेपछि के भयो त भन्दाखेरि रानी पोखरीको निर्माण 1727 भनेपछि A को 3 खोज्नु पर्यो। A को 3 भनेको कहाँ छ त, एउटा अप्सन क मा छ, एउटा अप्सन ख मा छ। अब ग र घ मा त छँदै छैन, किन अब कि त क हुन्छ कि त ख हुन्छ। अब नेपाल अंग्रेज बीच जैथकको युद्ध कहिले भएको थियो त, 1872 असोज 9 गते। भनेपछि ख को भयो त 1 भयो। ख को 1 कहाँ छ त, दुईटैमा छ, ख को 1 A र B दुईटैमा छ। र खासा सन्धि कहिले भएको थियो त, 1832 मा है। 1832 मा चाहिँ तपाईको चाहिँ प्रताप सिंह शाहले के गरेका थिए त, खासा सन्धि गरेका थिए। अर्थात् नेपाल तिब्बत बीच भएको सन्धि हो एउटा खासा सन्धि। 1832 मा प्रताप सिंह शाहले चाहिँ खासा सन्धि गरेका थिए भने सुगौली सन्धि कहिले भएको थियो त, 1872 मा है। सुगौली सन्धि चाहिँ 1872 विक्रम सम्वत 1872 सन् 1816 मार्च 4 मा है। सन् 1816 मार्च 3 मा चाहिँ सुगौली सन्धि भएको, तर लागू भएको कहिले त, मार्च 4 देखि लागू भएको। सुगौली सन्धि हुँदा नेपालका राजा को थिए त, गिवाणेन्द्र विक्रमको शाह थिए, प्रधानमन्त्री भीमसेन थापा थिए। 9 वटा धारा छन् सुगौली सन्धिमा। नेपाल र इस्ट इन्डिया कम्पनी बीचमा भएको थियो। नेपालको तर्फबाट चाहिँ गजराज मिश्र र चन्द्रशेखर उपाध्यायले हस्ताक्षर गरेका छन् भने इस्ट इन्डिया कम्पनीको तर्फबाट चाहिँ विराट शाहले हस्ताक्षर गरेका छन्। विक्रम सम्वत 1872 मा सुगौली सन्धि भएको थियो। भनेपछि यसको राइट आन्सर के हुन्छ त, A को 3, B को 1, C को 2 र D को 4 गर्दाखेरि अप्सन बी यसको राइट आन्सर हो। ल अब अर्को प्रश्नतिर जाउँ। एकातिर विभिन्न प्रदेश दिएको छ र त्यो प्रदेशमा चाहिँ उत्पादन भएको चाहिँ हाइड्रो पावरको क्षमता हामीले चाहिँ मिलाउनु पर्नेछ। सबभन्दा धेरै हाइड्रो पावर उत्पादन भएको चाहिँ प्रदेश भनेको गण्डकी प्रदेश हो भने सबभन्दा थोरै चाहिँ हाइड्रो पावर उत्पादन भएको प्रदेश भनेको कुन हो त, कर्णाली प्रदेश हो है। अब 527 मेगावाट भनेको छ। 527 मेगावाट कहाँ त, गण्डकी प्रदेशमा, अर्थात् A को 4। 472 कहाँ हो, बागमती प्रदेशमा। 280 एक नम्बर प्रदेशमा र 52 कहाँ हो त, सुदूरपश्चिम प्रदेश। अर्थात् तपाईँ चाहिँ अप्सन बी के हो त यसको राइट आन्सर, अप्सन बी यसको राइट आन्सर है। ल अर्को प्रश्न छ है। अब पुष्पलाल लोकमार्गलाई 9 नम्बर है, पुष्पलाल लोकमार्गलाई मध्य पहाडी राजमार्ग पनि भनिन्छ।
थाहा छ। 5 थरको चियो भन्ज्याङदेखि बैतडीको झुलाघाटसम्म 24वटा जिल्ला जोड्ने राष्ट्रिय गोरुको आयोजना हो यो। यसलाई चाहिँ हामीले के भन्छौँ त पुष्पलाल लोकमार्ग तथा मध्यपाटी राजमार्ग पनि भन्छौँ। यो ठिक छ। पुष्पलाल लोकमार्गको लम्बाइ कति छ त 1879 भनेको छ है। 1889 होइन कि 79 चाहिँ हो है। तर पहिला कति थियो त 1776 किलोमिटर थियो मध्यपाटी लोकमार्ग। अहिले कति हो त 1879। यो आर्थिक सर्वेक्षण अनुसार चेन्ज भइरहेको छ, यो कम्प्लिट भएको छैन, चेन्ज भइरहेको छ। अब अर्को के छ त पुष्पलाल लोकमार्गमा बन्ने सहर बन्ने नयाँ सहर 10वटा छन्। पक्कै पनि 10वटा सहर निर्माण गर्ने भनेको छ पुष्पलाल लोकमार्गमा पर्ने। र पुष्पलाल लोकमार्गले चाहिँ काठमाडौँलाई छुन्छ भनेको छ, यसले चाहिँ छुँदैन। भनेपछि के हो त 1 2 3 ठिक 4 चाहिँ बेठिक। यसको राइट है, सरी 2 र 4 गलत छ भनेको छ है। अब 1 र 3 ठिक, तपाईको चाहिँ 2 र 4 गलत हो। 1 र 3 ठिक, यता कतै पनि छ अप्सन मिलाएर हुन्छ, आफै बनाउनु है। यहाँनिर यो 1 र 3 ठिक हो, 1 र 3 ठिक, तपाईँ चाहिँ 2 र 4 के हो त गलत। यो आफै लेख्नु होला है। ल अप्सनमा चाहिँ ठ्याक्कै कुनै पनि मिलाएर हुन्छ। त्यसैले चाहिँ यो चाहिँ खासमा मेरो विचारमा चाहिँ टाइपिङ अलिकति मिस्टेक भयो। यो 1879 लेख्न खोजे हो, यो 89 भएको छ। किनभने अप्सन ख चाहिँ मिल्थ्यो यसो लेखाइदिए 1 2 3 4 बेठिक हुन्थ्यो होइन। यो चाहिँ 89 भएको छ, त्यसैले चाहिँ 79 हो है। अब अप्सन अनुसार चाहिँ कुनै पनि मिलेन। आफैले 1 र 3 ठिक, 2 र 4 चाहिँ गलत बनाउनु होला है यसलाई चाहिँ। ल 10 नम्बरमा के भनेको छ त सही भराइ रोज्नुहोस् भनेको छ है। अब क्लोरोफ्लोरोकार्बन CFC हैन सुन्नुभएको छ। यो त तपाईको चाहिँ यो वायुमण्डलमा हाम्रो जुन छ यो सूर्यबाट आउने हानिकारक परावैजनिक किरण रोक्नको लागि चाहिँ एउटा जुन लेयर छ, एउटा त्यसलाई के भन्छ भने ओजन लेयर भन्ने गर्छौं। समताप मण्डलमा जुन पृथ्वीको वायुमण्डलको 25 देखि 40 किलोमिटरको बीचमा छ, त्यसलाई नष्ट गर्न मुख्य जिम्मेवार ग्यास कुन छ त CFC ग्यास छ। यसको चाहिँ अणुसूत्र चाहिँ CFCl3 भनेको छ है। कार्बन फ्लोरिन र क्लोरिन मिलेर बने आउँछ यो। र गोबर ग्यास है, गोबर ग्यासमा मिथेनको मात्रा चाहिँ 50 देखि 70% हुन्छ भनेको छ। डाक्टर थोमस मिजले चाहिँ CFC ग्यासको उत्पादन सन् 1930 मा गरेका थिए। र सेन्डाई फ्रेमवर्क यो त हिजो गरेको क्वेशन पनि हो, प्राकृतिक प्रकोप न्यूनीकरणसँग सम्बन्धित छ भनेको छ। यसको के छ त सबै राइट एन्सर, सबै राइट, अप्सन डी। ल रोबोट को पूरा रूप के हो भनेको छ है। रोबोट है, रोबोटको विषयमा थाहा छ है। यो तपाईँ चाहिँ किरोबो भनेको के हो त जापानको रोबोट हो, जुन चाहिँ विश्वको पहिलो बोल्ने रोबोटको रूपमा लिने गर्छ हामीले किरोबोलाई। अब सोफिया भनेर सुन्नु भएको छ। सोफिया भनेको चाहिँ के हो त नागरिकता प्राप्त गर्ने विश्वको पहिलो रोबोट, जुन चाहिँ साउदी अरबले चाहिँ यसलाई नागरिकता दिएको थियो। अब तपाईको चाहिँ रोबोटको आविष्कार गर्ने वैज्ञानिक को हुन् त है। रोबोटको आविष्कार कसले गरेका थिए त भन्दा रोबर्ट लुइस जोन्सन है। रोबर्ट लुइस जोन्सन अमेरिकाका चाहिँ एन्टरप्रेनर हुन्, खासमा यिनी व्यवसायी। रोबर्ट लुइस, एल भनेको लुइस है, मैले एल मात्र लेखेँ। रोबर्ट लुइस जोन्सनले चाहिँ रोबोटको इन्भेन्सन गरेका थिए, आविष्कार गरेका थिए। सोफिया भनेको चाहिँ के हो त नागरिकता प्राप्त गर्ने विश्वको पहिलो रोबोट हो। र किरोबो भनेको के हो त विश्वको पहिलो बोल्ने रोबोट, जुन चाहिँ जापानले बनाएको थियो। अब आउने प्रश्न के सोधिरहेको छ रोबोटको फुल फर्म। अब रोबोटको फुल फर्म भनेको चाहिँ यहाँ रकेट बर्न इलेक्ट्रिसिटी रेडियो ट्रान्समिटर भनेको छ, रकेट बर्न इमर्जेन्सी रकेट ट्रान्समिटर भनेको छ, रकेट बर्न इमर्जेन्सी रेडियो ट्रान्समिटर भनेको छ, रकेट बर्न इमर्जेन्सी रेडियो ट्रान्सफर्मिटर भनेको छ। यसको राइट एन्सर के हो त अप्सन सी, रकेट बर्न इमर्जेन्सी रेडियो ट्रान्समिटर। ल यसको राइट एन्सर के हो त अप्सन सी, अप्सन ग यसको राइट एन्सर। अब अर्को प्रश्न छ रसिया सरकारको सहयोग भएको आयोजना कुन हो भनेको छ। यहाँ विभिन्न आयोजनाहरू दिएको छ। त्यो मध्ये चाहिँ
रुसको चाहिँ सहयोग भएको चाहिँ आयोजना कुन हो भनेको छ हेर्नुहोस् है। अब हेटौडा डिजेल प्लान्ट भनेको छ। यो हेटौडा डिजेल प्लान्टमा रसियाको सहयोग छैन। यो हेटौडा डिजेल प्लान्टमा चाहिँ एसियाली डेभलपमेन्ट ब्याङ्क एडिबी को सहयोग छ, जसको हेडक्वार्टर चाहिँ फिलिपिन्सको मनिलामा रहेको छ। अब कुलेखानी जलविद्युत आयोजना भनेको यसमा पनि के छ त, जापान प्लस नेपाल, जापान सरकार र नेपाल सरकारको लगानी छ कुलेखानीमा, जाइकाले लगानी गरेको छ। त्रिशुली जलविद्युत आयोजना के छ, त्यसमा नेपाल र भारतको लगानी छ भने पनौती जलविद्युत आयोजनामा कस्तो छ त, रसिया सरकारको लगानी छ, सोभियत संघ भन्ने गर्छौँ हैन। अब नेपाललाई सबभन्दा पहिला चाहिँ आर्थिक सहयोग गर्ने देश भनेको अमेरिका हो। 22,000 अमेरिकी डलर सहयोग गरेको थियो 1952 मा, सबभन्दा पहिला 4 पिलर पोइन्ट प्रोग्रामको लागि। सबभन्दा पहिला नेपाललाई चाहिँ के हो त, प्राविधिक सहयोग गर्ने देश कुन हो त, बेलायत हो। फर्पिङ हाइड्रो पावरको लागि सबभन्दा पहिला प्राविधिक सहयोग गरेको थियो। र नेपालको सबभन्दा ठुलो दात्री निकाय भनेको कुन हो त, जापान। नेपालको सबभन्दा ठुलो दात्री निकाय चाहिँ जापान हो। ल हेर्नुहोस्, र नेपालमा सबभन्दा धेरै लगानी कसो छ, एडिबी को छ। अब रुस सरकारको सहयोगमा बनेको कुन छ त, पनौती हाइड्रो पावर। पनौती हाइड्रो पावर हाम्रो काभ्रेपलाञ्चोक जिल्लामा पर्छ। पनौती सहर भनेको के हो त, नेपालको चाहिँ भूकम्पबाट एकदमै सुरक्षित सहर पनि मानिन्छ, एउटै प्लेटमा निर्माण भएको छ भन्छौँ हैन त। ल ओके, यसको राइट एन्सर अप्सन डी, पनौती जलविद्युत आयोजना। ल संयुक्त राष्ट्रसङ्घले चाहिँ सन् 2021 कुन वर्षको रूपमा मनाइरहेको छ, हेर्नुहोस् मनाइसक्यो होइन, 22 भइसक्यो अब त, मनाइरहेको छ भने 2021 कुन वर्षको रूपमा मनाएछ युएनओले। अब विभिन्न वर्षहरू मनाउँछ युएनओले हैन। सबभन्दा पहिला चाहिँ यस्तो वर्षहरू मनाउन थालेको भनेको 1960 देखि हो। युएनओले चाहिँ 1960 लाई सबभन्दा पहिला चाहिँ अफ्रिका वर्षको रूपमा मनाएको थियो है। विभिन्न वर्षहरू मनाउँदै आएको छ युएनओले। 1960 लाई चाहिँ सबभन्दा पहिला मनाएको वर्ष भनेको अफ्रिका वर्षको रूपमा मनाएको थियो युएनओले। अब के महत्त्वपूर्ण वर्षहरू छन् तपाईको शिक्षासँग सम्बन्धित वर्ष। तपाईँ चाहिँ 1972 लाई चाहिँ के मनाएको थियो त, अन्तर्राष्ट्रिय पुस्तक वर्षको रूपमा मनाएको थियो युएनओले। हेर्नुहोस् है, 1972 लाई चाहिँ अन्तर्राष्ट्रिय पुस्तक वर्षको रूपमा मनाएको थियो युएनओले। त्यसै गरी 1990 लाई चाहिँ अन्तर्राष्ट्रिय साक्षरता वर्षको रूपमा मनाएको थियो। 1990 लाई चाहिँ अन्तर्राष्ट्रिय साक्षरता वर्षको रूपमा मनाएको थियो युएनओले। अब यहाँ मलाई क्वेसन के सोधेको छ, 2021 मा चाहिँ युएनओले कुन वर्ष मनायो भनेको छ है। अब एउटा अन्तर्राष्ट्रिय शान्ति र विश्वासको वर्ष भनेको छ, अन्तर्राष्ट्रिय आदिवासी संस्कृति वर्ष भनेको छ है। यो अन्तर्राष्ट्रिय आदिवासी संस्कृति भनेको चाहिँ कहिले मनाएको थियो, 1994 मा मनाएको थियो है। 1994 मा मनाएको थियो। अन्तर्राष्ट्रिय कोदो वर्ष अर्थात् 2016 लाई चाहिँ दलहन बालीको रूपमा मनाएको थियो युएनओले। र विकासका लागि अन्तर्राष्ट्रिय दिगो पर्यटन वर्ष भनेको 1967 लाई चाहिँ पर्यटन वर्षको रूपमा मनाएको थियो युएनओले। भनेपछि के हो त, अन्तर्राष्ट्रिय शान्ति र विश्वास वर्ष भनेर मनाएको थियो युएनओले 2021 लाई। यसले ख्याल गरौँ है। 1967 लाई चाहिँ पर्यटन वर्षको रूपमा मनाएको थियो। 1960 देखि चाहिँ यस्ता वर्षहरू मनाउन थाल्यो। सबभन्दा पहिला अफ्रिका वर्ष, 1972 मा चाहिँ अन्तर्राष्ट्रिय पुस्तक वर्ष, 1990 मा अन्तर्राष्ट्रिय साक्षरता वर्ष मनाएको थियो युएनओले। यसको राइट एन्सर के हो त, अप्सन ए है। यसको राइट एन्सर के हो त, अप्सन ए। अर्को प्रश्न छ। अब 10औं कर दिवस, राष्ट्रिय कर दिवसको नारा तलका मध्ये कुन भनेको छ, 10औं कर दिवसको। अब कर दिवस थाहा छ हैन, प्रत्येक वर्ष मङ्सिर 1 गते मनाउँछौँ हामी। किन मनाउँछौँ त, 2054 साल मङ्सिर 1 गतेदेखि भएको छ नेपालमा भ्याट लागू भएको थियो। भ्यालु एडेड ट्याक्स, मूल्य वृद्धि कर 2054 साल मङ्सिर 1 गतेदेखि नेपालमा भ्याट लागू भएको थियो। त्यही भएर हामी चाहिँ मङ्सिर 1 गतेलाई के छ त, कर दिवसको रूपमा मनाउँछौँ। भ्यालु एडेड ट्याक्स नेपालमा चाहिँ सुरुमा 10% भ्याट लाग्थ्यो भने अहिले कति लाग्छ त, 13% भ्याट लाग्छ। विश्वमा भ्याटको सुरुवात गर्ने देश फ्रान्स, सार्कमा सबभन्दा पहिला भ्याट लागू गर्ने देश कुन हो त, पाकिस्तान। र 10औं कर दिवस, 10औं राष्ट्रिय कर दिवसको नारा के हो त भन्दा, स्वैच्छिक कर सहभागितामा अभिवृद्धि, स्वैच्छिक कर सहभागितामा अभिवृद्धि, सुशासन, विकास र समृद्धि। अप्सन ए नै के हो त्यसको राइट एन्सर। स्वैच्छिक कर सहभागितामा अभिवृद्धि, सुशासन, विकास र समृद्धि के हो त यसको नारा। अर्को प्रश्नतिर जाउँ। टाइम्स पर्सन अफ द इयर 2020 तलका मध्ये को हुन् भनेको छ। टाइम पर्सन अफ द इयर एउटा यो अमेरिकाको एउटा पत्रिकाले चाहिँ प्रत्येक वर्ष टाइम पर्सन अफ द इयर भनेको
त्यो वर्षमा चाहिँ एकदम चर्चामा आइरहने मान्छे को भयो त है, एकदम चर्चाको शिखरमा रहेको मान्छे को भयो त भनेर चाहिँ एउटा व्यक्तिलाई चाहिँ टाइम पर्सन अफ द इयर घोषणा गर्ने चलन गर्छ हैन। यो एउटा गार्जियन भन्ने एउटा पत्रिका छ अमेरिकाको, त्यसले। र 2020 मा चाहिँ कसलाई गरेको थियो त भन्दाखेरि अमेरिकाको राष्ट्रपति जोन बाइडेन र उपराष्ट्रपति कमला ह्यारिस है। अप्सन एमै छ। 2020 मा चाहिँ सबभन्दा धेरै चर्चामा आउन सफल चाहिँ व्यक्तिहरू जोन बाइडेन र कमला ह्यारिस। र 2021 को पनि टाइम पर्सन अफ द इयर घोषणा गरिसकेका छ। 2021 को टाइम पर्सन अफ द इयर को हुन् त एलन मस्क। एलन मस्क 2021 को टेस्ला कम्पनीको मालिक, विश्वको सबभन्दा धनी व्यक्ति एलन मस्क 2021 को टाइम पर्सन अफ द इयर। यो चाहिँ प्रत्येक वर्ष अमेरिकाको एउटा पत्रिकाले के गर्छ त प्रकाशन गर्छ। अब प्रश्न 16 तिर जाउँ। 1994 मा बृहस्पति ग्रहमा ठोकिएर चकनाचुर भएको पुष्य तारा कुन हो भनेको छ। अब यसमा खासै व्याख्या गर्नुपर्ने कुरा कुनै पनि छैन। टेम्पल टटल, हेली, कोमा र सुमेकर लेबी भनेको छ। सुमेकर लेबी अप्सन घ। सुमेकर लेबी चाहिँ 1994 मा बृहस्पति ग्रहमा ठोकिएर चाहिँ चकनाचुर भएको थियो। अप्सन डी। अर्को छ एउटा चाहिँ हिमनदीको बारेमा कुन दुईटा ठिक छ भनेको छ हैन। अब चाहिँ एउटा काफे हिमनदी म्याग्दी, चाफीमा हिमनदी ताप्लेजुङ, हिङको सोलुखुम्बुको दुधकोटीका गाउँपालिकामा पर्छ, लाङटाङ गोर्खा भनेको छ। यो के त सबै ठिक छ। अप्सन घ यसको राइट एन्सर। मैले अब लामो हिमनदी ठुलो हिमनदीको बारेमा हिजो पनि भनिसकेको छु तपाईहरुलाई। अर्को प्रश्नतिर जाउँ। अब प्रश्न नम्बर 18 बृहत पुरस्चार्य भनेर छ। यो अलिकति मिस्टेक छ, पुरस्चार्य भन्नुपर्ने बृहत पुरस्चार्य है। बृहत पुरस्चार्यानी नामक तन्त्रशास्त्रका लेखक को हुन् भनेको छ। पृथ्वीनारायण शाह, प्रताप सिंह शाह, रणबहादुर शाह र पृथ्वी बहादुर सिंह भनेको छ। अब यो बृहत पुरस्चार्य शास्त्रका लेखक चाहिँ प्रताप सिंह शाह है। प्रताप सिंह शाह यिनी चाहिँ पृथ्वीनारायण शाहका जेठा छोराले लेखेका थिए। प्रताप सिंह शाहले मैले पनि भने 1832 मा चाहिँ नेपाल र तिब्बत वाणिज्य सन्धि गरेका थिए। र यिनी एउटा अर्को महत्त्वपूर्ण चलन चलाएका छन्। के हो त इन्द्र जात्रामा चाहिँ लिङ्गो गाड्ने चलन हेर्नुस् है। इन्द्र जात्राका तीनटा कुरा छ। इन्द्र जात्राको चलन कहिले चलाएको भन्दा गुणकामदेवले हैन। इन्द्र जात्रामा लिङ्गो गाड्ने चलन कहिले चलाएका हुन् त यिनले चलाएका हुन्, प्रताप सिंह शाहले, जसलाई चाहिँ हामीले के भन्छौँ त नेपालको इतिहासमा योग्य बाबुको चाहिँ अयोग्य पुत्रको रूपमा लिने गर्दछौँ। यिनको मृत्यु चाहिँ 1834 मा भएको थियो। र यिनकी श्रीमतीको हुन् त राजेन्द्र लक्ष्मी, यिनकी छोरी श्रीमती हुन् भने यिनका छोराको हुन् त रणबहादुर शाह हुन् है। ल प्रताप सिंह शाहले चाहिँ यो ग्रन्थको रचना गरेका थिए। जसको तपाईँ चाहिँ शब्द विद्या ग्रन्थ चाहिँ अंशु ब्रह्मले गरेका थिए हैन। जय पृथ्वीराज सिंह चाहिँ हाम्रो के त यो एउटा अक्षराङ्क शिक्षा भन्ने रचना गरेका छन्। अब कुन जोडा गलत छ भने है। अब त चाहिँ जोडा अब राधी सानो लमजुङ, अब यो के त विभिन्न हाइड्रो पावर दिएको छ, जोडा मिलाउनु पर्छ, हेर्नु पर्छ हामीले। राधी सानो हाइड्रो पावर लमजुङ, डम्बर खोला हाइड्रो पावर बागलुङ, ड्यारी खोला हो यो ड्यारी खोला यो सिन्धुपाल्चोकमा, माई खोला गोर्खामा भनेको छ। अब यसमा रङ भनेको के हो त माई खोला भनेको इलाममा पर्छ, तपाईँ चाहिँ गोर्खामा पर्दैन। यसको के हो त राइट एन्सर अर्थात् गलत एन्सर कुन हो त घ। अप्सन घ यसको गलत एन्सर हो है। र अर्को प्रश्न छ 20 नम्बर प्रश्न। 2077 सालको चाहिँ जगदम्बा श्री पुरस्कार है। 2077 सालको चाहिँ जगदम्बा श्री पुरस्कार कसलाई प्रदान गरियो भनेको छ। जगदम्बा श्री पुरस्कार थाहा छ नि हैन। मदन पुरस्कार र जगदम्बा श्री पुरस्कार प्रदान गर्ने संस्था एउटै हो। मदन गुठीले दिन्छ जगदम्बा श्री पुरस्कार पनि, र मदन पुरस्कार पनि दिन्छ मदन गुठीले दिन्छ। 2045 सालमा स्थापना भयो जगदम्बा श्री पुरस्कार। 2045 सालदेखि नै वितरण गर्न थाल्यो। पहिलो पटक चाहिँ नेपाली संगीत क्षेत्रमा योगदान पुर्याए बापत नारायण गोपाल गुरुआचार्यलाई दिएको थियो पुरस्कार। र यसको सुरुमा चाहिँ 50,000 रुपियाँ राशि थियो भने अहिले चाहिँ यसको राशि कति छ त
4 लाख रुपियाँ राशि छ जगदम्बा श्री पुरस्कारको। नेपाली कला साहित्य सङ्गीत क्षेत्रमा लामो समयदेखि योगदान गर्दै आएको मान्छेले के दिन्छ त? यो पुरस्कार दिन्छ। मदन पुरस्कार भनेको उत्कृष्ट पुस्तकलाई दिने हो, नेपाली भाषामा प्रकाशित भएका पुस्तकहरू मध्ये, तर यो त योगदान बापत दिन्छ। यसपालिको 77 साल कसले पाएको त? भैरव बहादुर थापा। भैरव बहादुर थापाले नेपाली नृत्य क्षेत्रलाई चाहिँ नयाँ उचाइमा पुर्याउन सहयोग गरे बापत यो पुरस्कार प्रदान गरिएको थियो 4 लाख रुपियाँ राशिको। योभन्दा पहिला कसले पाएको थियो त? 2076 सालमा शान्ति ठटाललाई दिएको थियो। शान्ति ठटाललाई नेपाली सङ्गीत क्षेत्रमा योगदान गरे बापत। त्योभन्दा पहिला चाहिँ तपाईँको चाहिँ 2075 सालमा कसले पाएको थियो त? तिलविक्रम नेम्बाङ अर्थात् बैरागी काइलाले नेपाली साहित्य क्षेत्रमा योगदान गरे बापत प्राप्त गरेका थिए है, भैरव बहादुर थापा। यसको राइट एन्सर अप्सन ग सी है। ल अब अर्को प्रश्न कता छ हेरौँ है। अब अर्को प्रश्न मेरो विचारमा एकैचोटि हामी कता जान्छ त? 46 है, 46 तिर जाउँ। देश निकाला विरुद्धको हक नेपालको कुन धारामा उल्लेख भएको छ भनेको छ नि त? देश निकाला विरुद्धको हक थाहा छ? सेकेन्ड लास्ट धारा 45 है। धारा 45 नेपालमा कसैलाई पनि देश निकाला गर्न पाइँदैन। देश निकाला विरुद्धको हक कुरा गरेका छ धारा 45 मा। धारा 46 मा चाहिँ संवैधानिक उपचारको हकको कुरा गरेका छ है। ल यसरी अब कति मिल्यो आफूले ख्याल गर्नु होला। र एउटा हिजोको क्वेसन है, हिजो एउटा यो क्वेसन चाहिँ एउटा रङ भएको छ। ठ्याक्कै एउटा मैले उल्टो क्वेसन भनेको छु, कसरी उल्टो एन्सर भनेको छु। यो के भन्छ? यो ग्रहणको विषयमा होइन। मैले धेरैजनाले भन्नुभएको थियो अब कस्तो ठ्याक्कै उल्टो भनेछु मैले त्यतिखेर, मान्छे गल्ती भयो मबाट है। त्यो आज म सच्याइदिन्छु त्यो कुरालाई। के भनेको थियो हिजो क्वेसन? के थियो मसँग क्वेसन थियो? यो हेर्छु कति नम्बर क्वेसन थियो मसँग? क्वेसन कता छ है? यो 36 मा थियो। तलका कथनहरू अध्ययन गर्नुहोस् भनेको थियो होइन। सूर्यग्रहण लाग्दा चाहिँ सर्वप्रथम सूर्यको पूर्वी भाग ढाकिन्छ भनेको थियो। अनि सूर्यग्रहणमा चाहिँ पूर्णिमाको दिनमा मात्र लाग्छ भनेको थियो होइन त। अनि यसमा के थियो त भन्दाखेरि सूर्यग्रहण लाग्दा चाहिँ सूर्यको चाहिँ पहिला पश्चिमी भाग पहिला ढाकिन्छ है। म ठ्याक्कै उल्टो भनेको छु। पश्चिमी भाग पहिला ढाकिन्छ र सूर्यग्रहण चाहिँ के हो त? औँसीको दिनमा मात्रै लाग्छ। चन्द्रग्रहण चाहिँ के हो त? पूर्णिमाको रातमा लाग्छ है। यो कुरा चाहिँ ख्याल गर्नु ल, ठ्याक्कै उल्टो भएको छ। हस्, थ्याङ्क यू सबैलाई। गुड नाइट, शुभरात्रि है। अब नेक्स्ट फिडब्याक क्लासमा फेरि भेटौँला। हस्, सरलाई धेरै धेरै धन्यवाद सर। साथीहरू, हिजो एउटा प्रश्न मिस्टेक भएको थियो, सरले त्यसलाई सच्याइसक्नु भएको छ। सो आज अलिकति प्राविधिक समस्याको कारणले गर्दाखेरि विकास सर जोडिन सक्नु भएको छैन, अलिकति लाइनमा डिस्टर्ब छ भन्ने चाहिँ आएको छ। र आजको जुन आइक्यू पार्टको फिडब्याक क्लास छ त्यो चाहिँ हामी भोलि गर्छौँ। भोलिको नयाँ सेट र आजको जुन आइक्यू पार्ट छ त्यो मिलाएर चाहिँ हामी भोलि गर्छौँ है। त्यसरी चाहिँ हामीले म्यानेज गरेका छौँ। र तपाईँलाई चाहिँ अहिलेको जुन यो बाँकी खण्ड छ भोलि पर्सिबाट त हामी लगभग जुन कम्प्युटरको पाटो छ त्यो पनि गर्ने र त्यसपछि एजुकेसन पाटोलाई पनि अगाडि बढाउँछौँ होइन। त्यसको पनि फिडब्याक सेसन चाहिँ राख्ने भन्ने चाहिँ तयारी गरिराखेका छौँ। र अहिले चाहिँ म तपाईँहरूलाई चाहिँ यता आन्सर की तपाईँहरूलाई चाहिँ यहाँ सो गर्छु, राइट आन्सर टिक लाउँछु। यहाँहरूले आफ्नो कपीमा वा केमा टिपोट गर्दै हुनुहुन्छ त्यसमा चाहिँ तपाईँहरूले त्यही किसिमले गर्दाखेरि चाहिँ लाउनु होला। र मैले भनिसकेको छु पुनः आइक्यू को फिडब्याक क्लास आज केही टेक्निकल समस्याको कारणले गर्दाखेरि आज हुन सकेन। भोलि बेलुका भोलिको नयाँ सेट र त्यसपछि आजको सेट गरेर चाहिँ हामी त्यसरी गर्छौँ। ओके, 21 नम्बरबाट चाहिँ हामी सुरु गर्छौँ। 21 नम्बरबाट चाहिँ हामी सुरु गर्छौँ। राम्रोसँग टिप्नु होला है, राम्रोसँग टिप्नु होला। 21 को आन्सर रहेको छ सी है। त्यसै गरेर 22 नम्बर रहेको छ, 22 को रहेको छ डी। त्यसै गरेर 23 नम्बर रहेको छ, 23 को रहेको छ बी। त्यसै गरेर 24 नम्बर रहेको छ, 24 को पनि बी रहेको छ। त्यसै गरेर 25 नम्बर रहेको छ, 25 नम्बरको रहेको छ सी।
त्यसै गरेर 26औं नम्बरको रहेको छ, 26 को ए रहेको छ, 27औं नम्बरको रहेको छ, 27 को डी, त्यसै गरेर 28औं नम्बरको प्रश्न रहेको छ, 28 को रहेको छ सी, त्यसै गरेर 29औं नम्बरको रहेको छ, 29 को 20, त्यसै गरेर 30औं नम्बरको रहेको छ, 30 को रहेको छ ए, 31 नम्बर, 31 नम्बरको बी, त्यसै गरेर 32 नम्बर, 32 को रहेको छ बी, त्यसै गरेर 33, 33 को रहेको छ ए, त्यसै गरेर 34। यो आइक्यू को चाहिँ भोलि फिडब्याक हुन्छ है, म आन्सर चाहिँ यहाँ तपाईहरुलाई चाहिँ शो गर्छु, तर भोलि यसको फिडब्याक चाहिँ भोलि हुन्छ। आन्सर चाहिँ म तपाईहरुलाई शो गर्छु। क्वेशन पढेर लाउनु न भन्नु भएको छ, तपाईहरुलाई क्वेशन छँदै छँदै के पढ्नु पर्छ हैन, तपाईहरुलाई आन्सर चाहिँ लगाइदिनु खोजेको हो मैले है। 35 को सी, सबै कुरा आन्सर पनि मैले पढिदिने, साथीहरुलाई टिक पनि मैले लगाइदिने, अनि त्यसपछि सबै कुरा हामीले गरिदिनु पर्ने, अनि एक्जाम पनि हामीले दिदिनु पर्ने हो साथी हो। केही कुरा त आफू पनि गरौँ न, आफू नहुँदासम्म त कहाँ सकिन्छ त हामी हैन। क्वेशन पनि पढिदिनु पर्ने, आन्सर पनि लगाइदिनु पर्ने, अनि एक्जाममा पनि गइदिनु पर्ने होला लास्टमा त। त्यही भएर कहिलेकाहीँ आफ्नो पनि बानी सुधार गरौँ, केही नभए नि एक्सर्साइज त होला हैन, स्वास्थ्य त बन्छ हैन त साथीहरु। त्यही भएर आफू पनि पेजमा आउँछ नातिनुस्, तपाईहरुलाई त आनन्द छ नि, घरि पेजमा आओस् भन्ने चाहना हुन्छ घरि हैन, के फरक पर्छ र हैन। त्यही भएर 40 को बी, 41 को सी, 42 को बी, 43 को बी, 44 को ए, 45 को डी, 46 को सी अघि भइसक्यो, 47 को ए, 48 को सी, 49 सी, 50 को सी। ल साथीहरु, मैले यहाँहरुमा चाहिँ प्रश्नहरु तथा त्यसको फिडब्याक के रे फिडब्याक सेसन भएको छ र आइक्यू को फिडब्याक क्लास भोलि हुन्छ, मैले यहाँहरुलाई जानकारी गराइसकेको छु र त्यसै गरेर आन्सर पनि यहाँ टिक लगाइसकिएको छ। आशा छ पक्कै पनि आजको सेसन यहाँहरुलाई मन परेको छ भन्ने आशा गरेका छौं। त्यसै गरेर साथसाथै शिक्षक अध्यापन अनुमति पत्र टिचर लाइसेन्स को क्लास चाहिँ आजैबाट नयाँ ग्रुप सुरु भएको छ, टिचर लाइसेन्स क्लास। यदि यहाँहरु इच्छुक हुनुहुन्छ वा तपाईहरुको साथीभाइहरु दाइ को हुनुहुन्छ पढ्न इच्छुक हुनुहुन्छ, पढ्ने तयारीमा हुनुहुन्छ भनेपछि यहाँहरुले सम्पर्क गर्न भन्नु होला। आजबाट नयाँ क्लास सुरु भएको छ, बेलुका 7 बजेदेखि 9 बजेको टाइममा चाहिँ शिक्षक सेवा आयोग शिक्षक अध्यापन अनुमति पत्र टिचर लाइसेन्स को क्लास चाहिँ सुरु भएको छ। यहाँहरु वा अन्य साथीहरु जोडिन सक्नुहुनेछ, त्यसको लागि पनि सम्पर्क गर्न सक्नुहुनेछ। साथसाथै यहाँहरुलाई आजको यी प्रश्नपत्र तथा फिडब्याक क्लास के कस्तो लाग्यो एकचोटि संक्षिप्तमा आफ्नो प्रतिक्रिया राखिदिनु होला। र त्यसै गरेर हामीले हिजो गरेको जुन हिजो अस्तितिर गर्थ्यौं जुन एक्जाम गुगल फर्मबाट एक्जाम लिएर
चाहिँ हामीले इक्जाम लिएर रिजल्ट पब्लिस गर्नेवाला त्यो सिस्टम राम्रो छ वा आज गरिएको प्रश्नपत्रहरू फेसबुक पेज मार्फत पोस्ट गर्ने र त्यसपछि त्यसको फिडब्याक क्लास सिधै गर्ने, त्यो चाहिँ कुन चाहिँ प्रक्रिया चाहिँ राम्रो छ? हिजो जुन तरिकाले हामीले गुगल फर्मबाट इक्जाम गरेर अनि त्यसपछि 1 बाइ 1 क्वेसन टिक लाएर अनि त्यसपछि आन्सर पनि आउने र फिडब्याक क्लास पनि पाउने, त्यो राम्रो कि आज फेसबुक पेज मार्फत डाइरेक्ट रूपमा क्वेसन पब्लिस हुने र त्यसपछि त्यसको फिडब्याक सेसन चाहिँ हुने, कुन चाहिँ राम्रो छ? एकचोटि साथीहरूले छोटोमा चाहिँ प्रतिक्रिया राखिदिनु होला। आगामी दिनमा भोलिबाट हुने क्लासहरुमा हामी त्यही बमोजिम चाहिँ यहाँहरुकै सल्लाह बमोजिम चाहिँ हामी भोलि गर्नेछौँ। यहाँहरुले छोटोमा चाहिँ प्रतिक्रिया राखिदिनु होला। गुगल फर्मबाट हुनुभएको छ एकजना साथीले रिजल्ट पब्लिस गर्ने भन्नुभएको छ। आको पनि बेस्ट भन्नुभएको छ। गुगल एक्जाम लास्टमा फिडब्याक भन्नुभएको छ। ओके बेस्ट छ सर, एक्जाम पनि गर्नु पर्यो, दुवै प्रक्रिया सही छ भन्नुभएको छ। गुगल फर्मबाट धेरै साथीहरु गुगल फर्म भन्ने आएको छ, एक्जाम लिएर फिडब्याक गर्ने भन्नुभएको छ। हिजोको नाइस भन्नुभएको छ, हिजोको राम्रो भन्नुभएको छ। एक्जाम प्लस फिडब्याक ओके, yesterday feedback is better than today भन्नुभएको छ। ओके गुगल फर्मबाट भन्नुभएको छ। ल धेरै साथीहरुको भन्दा पनि 99% साथीहरुको चाहिँ 99% साथीहरुको चाहिँ गुगल फर्मबाट भन्नुभएको छ। ओके भोलिबाट हामी त्यही प्रक्रिया अनुसार जानेछौँ। बेलुका ठीक यहाँलाई टिप्नु होला, बेलुका ठीक 5 बजे हामी फेसबुक पेजमा चाहिँ एक्जामको लिंक पब्लिस गर्नेछौँ र 5 बजेदेखि 9 बजे भित्र यहाँहरुले एक्जाम दिइसक्नु पर्नेछ। अन्यथा 9 बजे पछि दिएको एक्जामलाई चाहिँ हामी मान्ने गर्ने छैनौं, त्यसको आन्सर शो गर्ने छैनौं। 9 बजेदेखि चाहिँ हामीले रिजल्ट तयारी गर्नुपर्ने हुन्छ। 9 देखि 9:30 को बीचमा हामी रिजल्ट पब्लिस गर्छौं र त्यसपछि 9:30 बजे चाहिँ हामी फिडब्याक सेसनमा चाहिँ उपस्थित हुन्छौं। त्यो किसिमले गर्छौं। बेलुका ठीक 5 बजे पेजमा आउँछ। 5 बजेदेखि 9 बजे भित्रमा चाहिँ यहाँहरुले एक्जाम दिएर सबमिट गरिसक्नु पर्नेछ। एक्जाम दिने होइन, एक्जाम दिइसक्नु पर्नेछ है, दिएर सक्नु पर्नेछ। त्यो प्रक्रिया गर्नुहुन चाहिँ यहाँ सबै साथीहरुलाई चाहिँ अनुरोध गरे। साथसाथै यति भन्दै ठीक छ, हिजोको भन्नुहुन्छ त्यही प्रक्रिया गरौँ न, केही छैन, त्यसमा समस्या भएन। ओके साथीहरु, ओके आजको लागि अब छुट्टिने बेला आएको छ। आजलाई छुट्टिन्छ, भोलि पुनः हामी 9:30 बजे यहाँहरुमा चाहिँ उपस्थित हुनेछौँ। हस् आजलाई छुट्टियौं। हस् नमस्ते, शुभरात्रि।